तथा गिरिजा प्रसाद फाउंडेशन को को आवत छ से रिसो जत कोइरला जीवलाई म हार्दिक अनुरोध गर्छु यस सभाको सभापति ज्यू जनसम्पर्क समितिको यो च्याप्टरको अध्यक्ष ज्यू र विशिष्ट प्रमुख अतिथि प्रकाशमान ज्यू र नेपाल नेट आउनुभएको अरू अतिथिहरू र यहाँ आउनुभएको सबै साथीहरू हरि भण्डारी ज्यू एकचोटि फोनमा कुरा गरेको थियो जस्तो लाग्छ पनि यहाँ हुनुहुन्छ उहाँलाई पनि भेट्ने मौका पाएँ खुसी लाग्यो र फाउन्डेसनको अमेरिकाको च्याप्टर हेर्नको लागि सोमनाथ पनि यहाँ हुनुहुन्छ उपस्थित उहाँले धेरै राम्रो काम गर्नुभएको छ उहाँको प्रशंसा गर्नै पर्छ यहाँ र यसले के देखाउँछ भने नेपालीहरू विदेशमा बसेर पनि आफ्नो इतिहास आफ्नो आफ्नो नेता र आफ्नो ज्वरोलाई चाहिँ नि बिर्सेको रहेन रहेछ म कहाँबाट आएँ म यहाँ कसरी आएँ के भएँ कस्तो थिएँ म भन्ने कुरा सम्झिनु अत्यन्त आवश्यक छ एउटा मनुष्यको जीवनमा जब उसले त्यो बिर्सिन्छ मलाई लाग्छ ऊ कहिले पनि माथि जान सक्दैन आफ्नो धरोहर जहिले पनि सम्झिराख्नुपर्छ र त्यो मैले यहाँ पाएँ र मलाई एकदम खुसी पनि लागेको छ अब फाउन्डेसनको बारेमा त म धेरै कुरा भइसक्यो आइसक्यो राकेश हमालजीले पनि भन्नुभयो र सोमनाथजीले पनि भन्नुभयो अब म फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्न हाम्रो धेरै योजनाहरू छन् हामी सबै तपाईँहरूसित पनि मिलेर काम गर्छौँ सबैतिर हामी ओपन छौँ अस्ट्रेलियामा ओसियाना भनिकन पनि हामीले चाहिँ नि खोलिसकेका छौँ अरू विभिन्न ठाउँमा मकाउमा हङकङमा लगायत विभिन्न कन्ट्रीमा चाहिँ नि हामीले यो यसलाई विस्तार गरेका छन् र नेपालभित्र पनि सातजना प्रान्तमा सातजना कोअर्डिनेटर हुनुहुन्छ उहाँले अत्यन्त राम्रो काम गर्नुभएको छ उहाँहरूलाई हामीले प्रशंसा पत्र पनि दियौँ हामीले एवार्ड पनि दियौँ दुईजनालाई एउटा उहाँलाई दियौँ एकदम राम्रो काम गरेकोले सोमनाथजीलाई हामीले लास्ट टाइम नेपाल आउँदाखेरि एवार्ड पनि दियौँ अनि एकजना मकाउको हुनुहुन्छ सुदर्शन थापा मगर उहाँलाई पनि हामीले एवार्ड दियौँ उहाँले पनि केही काम राम्रो गर्नुभएको छ र त्यस्तै अब थाइल्यान्डमा पनि खुल्दैछ रेजिस्टर पनि हामी गर्दैछौँ त्यहाँ आसियन कन्ट्रीहरूलाई हेर्नको लागि र सबैभन्दा राम्रो मलाई के लागेको छ भनेदेखि यो फाउन्डेसनको कस्तो काम हुनुपर्छ भनेदेखि हामीहरूको बिचमा सम्बन्ध हाम्रो बिचमा भनौँ न एउटा पुलको काम गर्नुपर्छ नेपालीहरूको बिचमा मात्रै नभइकन अरू पनि जुन देशमा फाउन्डेसन छ त्यो देशको नेताहरू त्यो देशको इन्स्टिट्युसन्सहरू त्यो देशको युनिभर्सिटिजहरू प्रोफेसर्सहरू इन्टेलेक्चुअल्सहरू थिङ्क ट्याङ्कहरू त्यहाँका लोकल लेभलका लिडर्सहरू जुन सोमनाथजीले एकदम राम्रो गर्नुभएको छ र त्यो त्यो चाहिँ नि एकदमै आवश्यकता छ र त्यसले चाहिँ नि नेपाल र त्यो मुलुकको बिचको सम्बन्धलाई पनि राम्रो पार्छ जुन अहिले भइरहेको छ अमेरिकासित साँच्ची भनौँ भनेदेखि अमेरिकासित मेरो धेरै सम्बन्ध थिएन तर जबदेखि फाउन्डेसन यहाँ किनभने केही कामै थिएन मेरो खालि त्यही एसियामा बसियो बसिन्थ्यो नेपालमा काम गरिन्थ्यो यता एसियन अर्गनाइजेसनमा छु म त्यही अर्गनाइजेसनले बाहिर घुमिरहेको हुन्थेँ एसियन कन्ट्रिजहरूमा अब युरोपको पनि च्याप्टर बनाएको छ युरोपियन कन्ट्रिज पनि त्यसले अलिकति नजिक ल्याएको छ तर त्यसले गर्दाखेरि एउटा दुरी चाहिँ नि बढेको थियो अमेरिकासित मलाई लाग्छ हाम्रो पार्टीमा एउटा सानो वर्गले राम्रो सम्बन्ध थियो होला अमेरिकासित त्यो पनि मलाई थाहा छैन कतिसम्म तर ठुलो वर्गको सम्बन्ध थिएन तर सोमनाथजीले जुन एउटा अमेरिका र नेपालको बिचमा फाउन्डेसनको मार्फतबाट एउटा पुलको काम गरिराख्नु भएको छ र यसले फेरि म यहाँ आएँ अब फाउन्डेसनको काममा लान्छ अब सिनेटरहरूसित भेट्नुहुन्छ फेरि एट द सेम टाइम एकदम भाग्यवानी भन्न चाहन्छु कि आइक्यापले पनि अमेरिकासित सम्बन्ध फर्स्ट टाइम यो एउटा हिस्टोरिकल हो एसियन पोलिटिकल पार्टिजको अर्गनाइजेसनले अमेरिकामा यो यस्तो एउटा कार्यक्रम राखेको र त्यहाँ धेरै किसिमको डिस्कसन्सहरू एसियाको बारेमा त्यहाँ विभिन्न एसियन कन्ट्रिज अजरबैजानबाट पनि सेन्ट्रल एसियाबाट पनि आउँदै हुनुहुन्छ सबै पोलिटिकल मान्छे हुन्छ र सबैले आफ्नो आफ्नो कन्ट्रीको बारेमा एकदम छलफल हुन्छ व्यापक छलफलहरू हुन्छ त्यो एकदम राम्रो त्यसले गर्दाखेरि अब जनसम्पर्क समिति पनि अब अहिलेको ग्लोबलाइजेसनमा परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ
मैले केन्द्रीय कार्य समितिमा पनि बोलेको थिएँ प्रकाशमान जी हुनुहुन्थ्यो तपाईँ त्यो बेला केन्द्रीय कार्य जनसम्पर्क समितिको मैले भनेको थिएँ नेताहरूलाई जनसम्पर्क समितिको के काम हो जनसम्पर्क समितिको काम खालि नेताहरू जाँदाखेरि सपिङ मलमा लिएर जाने खाना खुवाइदिने यसो यस्तै एउटा प्रोग्राम राख्ने त्यो मात्र त होइन नि जनसम्पर्क समितिलाई त अहिलेको अवस्थामा त धेरै काम गर्नुपर्छ यी एउटा इन्स्टिच्युट एउटा भनौँ न एउटा इन्स्टिट्युसनको रूपमा यसलाई डेभलप गर्नुहोस् यसले धेरै राम्रो काम गर्न सक्छ यसले यहाँको यो त एउटा पोलिटिकल अर्गनाइजेसन हो यसले चाहिँ यहाँको पोलिटिकल नेताहरूसित तपाईँहरूको सम्बन्ध हुनुपर्छ तपाईँहरूले त्यो सम्बन्ध विस्तार गर्नुपर्छ हरिजी हुनुहुन्छ उहाँ नेपाललाई रिप्रेजेन्ट गर् पनि गर्नुहुन्छ नेपाली नै हो होइन उहाँको भावना नेपालमा हुन्छ नि त नेपाली भएपछि युएसए सिटिजन भए पनि यो आत्मा त त्यहाँ हुन्छ है त्यसले गर्दाखेरि उहाँले पनि त्यो सहयोग उहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँहरूले धेरैजनाले सहयोग गर्न पनि चाहनुहुन्छ होला मलाई पुरा विश्वास छ जस्तो नेपालमा त्यहाँको इन्टेलेक्चुअल्सहरू त्यहाँको इन्टेलेक्चुअल्सहरूसित कुरा गर्दाखेरि होइन म अब जस्तो अहिले मलाई यहाँ भोलि मैले पर्सि मैले दुई दिन मैले बोल्नुपर्छ छलफलमा नेपालको बारेमा इन्भाइरोमेन्टको बारेमा र धेरै कुराहरू त्यसमा आउँछ रिजनको बारेमा होइन डेमोक्रेसीको बारेमा के कुराहरू आउँछ लेखिदिनुहुन्छ मलाई टाइम दिनुहुन्छ एक दुई घन्टा मसित डिस्कस गर्नुहुन्छ यो विषयमा मैले इन्ट्रेस्ट लिनु पऱ्यो नि तपाईँहरूले इन्ट्रेस्ट लिनु पऱ्यो नि उनीहरू त आउँदैन नि हामीले इन्ट्रेस्ट लिनु हो हामीले बोलाउने हो हामीले त्यहाँ पुग्ने हो हाम्रो पहुँच हुने हो त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले गर्नुहोला त्यसले चाहिँ डेमोक्रेसीलाई पनि फाइदा गर्छ किनभने तपाईँहरू सबै यहाँ जति पनि हुनुहुन्छ डेमोक्रेट्सहरू नै हुनुहुन्छ जस्तो लाग्छ नेपालमा सबैजना डेमोक्रेट्सै छ त्यो कन्ट्री कहिले पनि अरू केही सिद्धान्तमा जान सक्दैन यसमा ढुक्क भए हुन्छ किनभने त्यहाँको जनता नै डेमोक्रेट्स जनताले नै फाइट गरेर डेमोक्रेसी ल्याएको हो सात सालदेखि तिन सालदेखि नेपालको इतिहास हेर्नुहुन्छ भने जहिले पनि डेमोक्रेसी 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 बाहेक त्यहाँ केही छँदै छैन अब अहिले आएर पार्टी केही समय नेपाली काङ्ग्रेस अलिक कमजोर भएको छ जस्तो अहिले उहाँले भन्नुभयो जोशीजीले कहिले डेमोक्रेसी कहिले आउँछ कहिले जान्छ कहिले बलियो हुन्छ कहिले कमजोर हुन्छ त यसमा आत्तिनुपर्ने छैन तर अब त्यसलाई कसरी संस्थागत गराउने कसरी त्यसलाई बलियो बनाउने भने चाहिँ यस्तै इन्स्टिट्युसन्सहरूले काम गर्नुपर्छ जस्तो फाउन्डेसनले काम गर्छ जनसम्पर्क समिति पनि एउटा इन्स्टिट्युट हो यो त पोलिटिकल पार्टी त होइन नि यो त एउटा पोलिटिकल पार्टीको एउटा भातृ संस्था जस्तो उसले राम्रो काम गर्छ भने अब ग्लोबलाइजेसनमा तपाईँहरू अहिलेको अवस्थामा अहिलेको पोलिटिकल ग्लोबल पोलिटिक्सलाई हेरेर तपाईँहरूले काम गर्नुपर्छ तपाईँहरूले आफ्नो देशको लागि आफ्नो देशमा स्थायित्वको लागि त्यहाँको डेभलपमेन्टको लागि त्यहाँ डेभलपमेन्ट अहिले मुख्य कुरा हो अघि हरि भण्डारीजीले भन्नु मैले जहिले पनि यो रिसर्च गर्नु पऱ्यो किन यो डेमोक्रेसी यस्तो कमजोर भयो माई गड नट ओन्ली इन नेपाल एभ्रिवेयर इट्स गेटिङ विकर एन्ड विकर के कमजोरी हो नेपालमा हामीले फाइन्ड आउट गर्नुपर्छ स्टुडेन्टहरूलाई काम पनि हुन्छ उनीहरूलाई रिसर्च गर्न लगाउँ दौडाउँ बिस बिसजनाको टिम बनाएर सबैतिर ग्रास रुटमा गएर उनीहरूले कलेक्ट गरेर ल्याउँछन् उनीहरूले बताउँछन् के भइरहेको छ भनिकन एउटा यस्तो काम गरौँ भन्ने मलाई चाहिँ नि यस्तो लागिरहेको थियो किन युथसित हामी बढी काम गर्न चाहन्छौँ किनभने उनीहरूलाई मोबिलाइज पनि गर्न चाहन्छौँ उनीहरूमा एनर्जी छ उनीहरूमा एउटा शक्ति पनि छ हामी त म नै अहिले हेर्नु न थाकेर यस्तो त्यहाँ बसेर सुत्छु किन भन्दाखेरि उमेरले पनि हुन्छ यहाँ म अमेरिका 30 वर्ष पहिले आउँदाखेरि म मलाई जेट ल्यागै हुँदैन थियो अहिले त मलाई जेट ल्याग जस्तो भइरहेको छ दिनरा जस्तो के जतिखेर पनि अनि चाहिँ उमेरलाई एक्सेप्ट गर्नुपर्छ हामी सबै बुढो हुन्छौँ हामी सबै कमजोर हुन्छौँ र यङ आउने पिँढीलाई हामीले प्रमोट गर्नुपर्छ चाहे युथहरूलाई प्रमोट गर्नुपर्छ भोलि देश हाँक्ने त युथहरू हो नि जस्तो हामीले पनि हाँक्यौँ अहिलेसम्म अब हाम्रो पालो अलिक कमजोर हुँदै गएको छ अब अर्को पालो आउँछ अर्कोलाई अगाडि बढ्न दिनु पऱ्यो नेताहरूले पनि सबैले हामीहरू सबैले त्यो गर्नुपर्छ त्यसले गर्दाखेरि अब यो यसलाई चाहिँ एकदम इन्स्टिट्युसन्सको रूपमा तपाईँहरूले विकास गर्नुहोस् होइन हामी मिलेर काम गर्न सक्छौँ धेरै कुरा गर्न सक्छौँ र ग्रुपिजम छ भन्ने सुनिन्छ अमेरिकामा यो जनसम्पर्क समितिको यो एकदम लज्जास्पद कुरा हो त यहाँ यत्रो पढा लेखा मान्छे हुनुहुन्छ यत्रो सिक्नुभएको छ अमेरिकामा बसेर यहाँ आएर तपाईँहरूले ग्रुपिजम किन गर्ने नेपाललाई सिकाउनुहोस् न नेपालको लिडरहरूलाई सिकाउनुहोस् न ग्रुपिजम गर्नु हुँदैन ग्रुपिजम भनेको राम्रो कुरा होइन यसले प्रजातन्त्रलाई कमजोर बनाउँदैछ यसले पार्टी सिस्टमलाई नै कमजोर बनाउँदैछ नेपाली काङ्ग्रेस हार्यो भने अर्को चुनावमा योभन्दा पनि कम सिट ल्यायो भने त्यहाँ त वान पार्टी सिस्टम हुन्छ
नेपालमा तपाईहरु मल्टीपार्टी डेमोक्रेसी चाहनुहुन्छ कि वन पार्टी सिस्टम चाहनुहुन्छ त्यो तपाईहरु नै डिसाइड गर्नुस् तपाईहरुलाई लाग्छ हैन हामी मल्टीपार्टी डेमोक्रेसी हामीलाई चाहिन्छ हामीले बोल्न पाउनु पर्छ हाम्रो अधिकार हुन पाउँछ हाम्रो हामीले लेख्न पाउनु पर्छ हाम्रो फ्रीडम चाहिन्छ हामीलाई भन्ने लाग्छ भने ग्रुपिजम नगर्नुस् ग्रुपिजम त्याग्नुस् पनि छोड्दिनुस् यो केही पनि हैन यो पद राम्रो काम गर्नुस् न अमेरिका जस्तो ठाउँ यत्रो शक्तिशाली मुलुकमा बस्नु भएको छ तपाईँले यहाँ बसेर कति कुरा सिक्नु भएको होला कति कुरा सिक्न सक्नुहुन्छ त आफूमा पनि त्यो चाहना हुनु पऱ्यो नि मलाई सिक्छु म गर्छु म नेपालको लागि पनि म मद्दत पुऱ्याउँछु भन्ने त त्यो त खालि बोलेर त हुँदैन नि त्यो गर्नु पनि पऱ्यो गर्न जान्नु पनि पऱ्यो त्यसैले मेरो अनुरोध के छ भने तपाईँहरूले अरू साथीहरूलाई पनि भन्नुहोस् यो ग्रुपिजम चाहिँ एकदमै नगरौँ होइन पार्टी सबैको पार्टी हो यो सबैको योगदान छ कसैको अलि बढी योगदान होला कसैको कम योगदान होला त सबैले माया गरेर सबैले बनाएकै पार्टी हो यो एकजनाले बनाएर त बनाएको पार्टी होइन यो अवश्य पनि त्यसले गर्दा मलाई त पुरा विश्वास छ तपाईँहरूले राम्ररी गर्नुहुन्छ भन्ने विश्वास पनि छ र मेरो एकदम तपाईँहरूलाई शुभकामना छ तपाईँहरूले पनि धेरै कुरा गर्नुभएको छ खालि एउटा कुरा म चाहिँ के भन्छु भने जनसङ्घ समितिको बदनामी नहोस् कि यो चाहिँ नि खालि नेताहरूलाई खुवाउने पिलाउने बाहेक यसको केही काम छैन मैले हङकङमा गएर पनि यो कुरा बोल्या हो म मकाउमा गएको थिएँ यही कुरा मैले बोलेँ म अहिले तपाईँहरूलाई फ्रेङ्कली यही भनिदिन्छु होइन तपाईँहरू काम गरेर देखाउनुहोस् काम गर्नुहोस् रेस्पेक्ट गर्नुहोस् नेताहरूलाई होइन इज्जत गर्नुहोस् सम्मान गर्नुहोस् तर काम पनि गर्नुहोस् राम्रो काम गरेर तपाईँहरू अगाडि बढ्नुहोस् मेरो एकदम शुभकामना छ अरू केही बोल्नु मलाई भन्नु छैन धेरै लामो कुरा गर्नु छैन तर नेपाल आउनुभयो भने भेटघाट अवश्य पनि गर्नुहोला खुब खुसी लाग्यो तपाईँहरूसित भेटेर धेरै वर्षपछि आएँ म यहाँ जय नेपाल धन्यवाद